नमस्कार आदरणीय दर्शक महान बाबुरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। आजको भिडियोमा विशेष गरेर एउटा यस्तो कथा लिएर आएको छु जुन कथा एउटा नेपाली खेलाडीको रहेको छ र जुन कथा क्रिकेटसँग नै सम्बन्धित रहेको छ। जागिरसँगै नाइजेरियाको राष्ट्रिय टोलीमा जमेका छन् क्रिकेटर अस्मित श्रेष्ठ। क्यु क्रिकेट मैदानमा फेरि खेल्ने रहर उनले राखेका छन्। भारतका चर्चित क्रिकेटर इशान किशनसँग उनले सँगै क्रिकेट खेलेको त्यो सङ्घर्षको दिनहरू उनले सम्झिन्छन् र त्यस्तै गरी उनी अहिले राष्ट्रिय टिम नाइजेरियामा क्रिकेट खेल्दैछन् जुन नेपालको तर्फबाट प्रतिनिधित्व गर्छन्। दर्शक महानुभावहरू, उनको बारेमा चर्चा रहनेछ किन उनी नाइजेरिया पुगे र कसरी उनी नाइजेरिया क्रिकेटमा पुगे र नाइजेरियाको राष्ट्रिय टिममा कसरी सहभागी भए र त्यहाँबाट किन उनी खेल्न लागे, के नेपालबाट उनले खेल्न सक्दैनथे, यति राम्रो प्रतिभा भएको खेलाडी के नेपाली टिमबाट खेल्न सक्दैनथे होला, र उनले क्रिकेटमा गरेको सङ्घर्ष, भारतमा गएर क्रिकेट सिकेको सङ्घर्ष र नेपालमा क्रिकेट खेल्ने रहर सँगै उनको क्रिकेटको सङ्घर्षको बारेमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, तपाईँहरू सम्पूर्णलाई पनि मोटिभेसन हुन सक्नेछ दर्शकबिन यस कथाले। उनको जीवन सङ्घर्षको कथा तपाईँलाई मन परेको खण्डमा कमेन्ट गरिदिनु होला, तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र त्यसै गरी अस्मित श्रेष्ठको बारेमा तपाईँलाई के भन्नु छ, के नेपाली राष्ट्रिय टिममा उनलाई ल्याउन सकिँदैन थियो, यसको बारेमा पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। अमेरिका र वेस्ट इन्डिजमा 2024 आयोजना हुने T20 विश्वकपमा छनौट हुने अन्तिम टोली बनेको थियो। अफ्रिका राष्ट्र युगन्डा अघिल्लो महिना छनौटमा टेस्ट राष्ट्र जिम्बाब्वेलाई पछि पार्दै युगन्डाले विश्वकपमा स्थान पक्का गरेको थियो। विश्वकपको अफ्रिकी छनौटलाई धेरै जानकारीमा लिनु दुई कारणहरू थिए। पहिलो कुरा थियो, विश्वका 20 मुलुकले विश्वकप खेल्दै गर्दा पनि टेस्ट राष्ट्र जिम्बाब्वेले प्रतियोगितामा स्थान बनाउन सकेन। दोस्रो, अफ्रिकी राष्ट्र युगन्डाले पहिलो पटक विश्वकपमा स्थान बनायो। अफ्रिकी छनौट प्रतियोगितालाई नेपालबाट हेर्नुपर्ने अर्को पनि कारण थियो, नाइजेरिया क्रिकेट टोली नाइजेरियाको टोलीमा थिए। नेपालबाट भारत हुँदै नाइजेरियाको राष्ट्रिय टिममा स्थान बनाएका अस्मित श्रेष्ठ, 3 खेल खेल्ने अवसर पाएका अस्मितले 34 रन बनाएका थिए। विश्वकप छनौटमा ठूलो चुनौती प्रस्तुत गर्न नसके पनि अस्मित खुसी छन्। यसपालि इतिहासमै पहिलो पटक जिम्बाब्वेसँग खेल्यौं, जिम्बाब्वे टेस्ट मान्यता प्राप्त देश भएकाले हामी हार्छौं भनेर थाहा थियो, तर खेल्यौं। उनले भने, देशको प्रेसिडेन्टले पहिलो पटक हामीलाई हौसला दिनुभयो, जिम्बाब्वेसँग खेल्यौं भनेर हामीलाई मोटिभेट गर्न आउनुभयो, अनुभव राम्रो रह्यो उनले भनेका छन्। र उनले नेपालबारे सम्झिन्छन्, उनी नेपाली ठिकठाक बोल्छन् तर आफ्नो लवजमा उनी कन्फिडेन्ट भने सुनिँदैनन्, मेरो नेपाली त्यस्तो राम्रो छैन, टोन वाइज अलि थारू लवज आउँछ, सानैदेखि भारतमा बसेको हुँ, उनले सुरुमै प्रश्न पारे, बोलेको भने बुझिन्छ, बोल्नमा त्यस्तो क्लियर आवाज आउँदैन, नेपालीको जस्तो फ्लुएन्ट पनि छैन, उनको पुर्ख्यौली घर नवलपरासी रहेछ, आवत जावत हुन छोडेको धेरै भएको छैन, बुटोलबाट धेरै टाढा पनि छैन, त्यस्तै 30-40 मिनटसम्म लाग्ने गर्छ खराब रोड भएको कारणले गर्दाखेरि, उनले सुनाएका छन्। उनका बुवा नवलपरासीका र आमा गुल्मीकी रहेछन्। विवाहपछि यो जोडी भारत सिफ्ट भयो र उनका हजुरबुवा भारतमै रहेर काम गर्थे, बाबुले त्यही शैली दोहोऱ्याएका हुन्। म भारतमा जन्मिए, मेरो हजुरबाबा टाटा स्टिलमा काम गर्नुहुन्थ्यो, ड्याडीले पनि त्यतै जब गर्नुहुन्थ्यो, त्यही भएर हामी त्यही सिफ्ट भयौँ। 1996 म त्यही जन्मिए, उनले भनेका छन्। क्रिकेटले गर्दा उनको स्कुल फेरियो, यसमा अर्को कारण पनि थियो, उनको बुबाको जागिर। उनले 1 कक्षादेखि 9 सम्म भारतमा पढे तर 10 कक्षा चाहिँ नेपाल आएर पढ्ने निर्णय गरे। लुम्बिनी स्कुलमा 10 कक्षामा पढे तर पास हुन सकिन, उनी सम्झन्छन् भारतबाट आएर एकैपटक कहाँ नेपालको पढाइ गर्न सक्नु सकिएन, त्यसै त नेपालमा क्रिकेट भने खेले, उनले भनेका छन्। त्यति बेलै हो बुस्ट U16 खेलेको, उनी त्यस बेला खेलेका साथी सम्झन्छन्, प्रकाश केसी, सुसन भारी, दिपेश श्रेष्ठ, निर्मल थापा लगायतका खेलाडीहरूलाई सम्झिन्छन्। हाम्रो कोच शक्ति गौतम हुनुहुन्थ्यो, रूपन्देहीबाट क्षेत्र नम्बर 4 प्रतिनिधित्व गर्दै खेलेका थियौँ, उनले भनेका छन्। पछिल्लो पटक उनी सन् 2010 काठमाडौँ आएका थिए, त्यस बेला 2 म्याच ट्यु क्रिकेट मैदानमा उनले खेलेका थिए, उनलाई स्मरण छ। भारतमा चाहिँ अहिलेका उम्दा क्रिकेटर इशान किशनसँगै लामो समयसँग उनले खेलेको बताउँछन्। मैले भारतमै क्रिकेट खेल्न सुरु गरेको थिएँ, भारतमा U16, U19 झारखण्डदेखि खेलेँ, इशान किशनसँग खेलेको छु, ऊ मभन्दा 2 वर्ष कान्छो छ, उनले सुनाएका छन्। ऊ बिहारको हो, बिहारमा त्यति बेला क्रिकेटको अवस्था राम्रो थिएन, त्यसैले ऊ झारखण्डबाट खेल्ने गर्दथ्यो। भारतको कुन ठाउँमा बस्छन् त अस्मितको परिवार भन्ने प्रश्नमा उनले ठेगारा रोचक शैलीमा दिए, ग्याङ्स अफ वासेपुर भन्ने मुभी छ नि, हाम्रो घर त्यतै हो, उनले भनेका छन्, अर्थात् वासीपुर। उनी कक्षा 10 पढ्न नेपाल आएका, असफल भएपछि फेरि भारत नै फर्किए। पापाले पढाइ महत्त्वपूर्ण भन्ने कुरा गर्नुभयो, मैले पनि नेपालमा सक्दै सकिनँ, 10 कक्षामा फेल भए, उनी सम्झिए क्रिकेटमा पनि नेपाली बोल्न राम्रो आउँथेन, त्यति बेला टिमकै साथीहरूसँग पनि म नेपालको बोल्न सक्थिनँ, म राम्ररी बुझ्थेँ तर फर्काउन सक्थिनँ, विकेट किपर भएपछि त चियर अफ गर्नु पर्थ्यो, अलि समस्या थियो। त्यसैबीच उनका बुवालाई पनि इन्डियामै पढाउनु भनेर नातेदारहरूले सुझाव दिए, उसो त भारत फर्किए पनि
पनि छुट्टीको समयमा आएर उनी नेपालमा खेल्ने गर्दथे। मैले अन्डर 19 को ट्रायल पनि खेलेको हो, पछि छुट्टीमा आएर नेपालमा खेल्थे, बाँकी समय भारतमै पढाइ चल्थ्यो। 11-12 पढाइ सकेर म राँची गएँ र राँचीमा इशान किसानसँग भेट भयो र उसँगै मैले झन्डै 2.5 वर्षसँगै खेले उनले भनेका छन्। अब भारतबाट नाइजेरिया जागिरको लागि उनी कसरी गए भन्ने कुराहरू पनि केही संक्षिप्त रूपमा जानकारी लिऊ। भारतमा उनले क्रिकेट र पढाइ दुवैलाई साथसाथ अघि बढाएका थिए। बीकम दोस्रो वर्षमा पढ्दै गर्दा उनलाई नाइजेरियाबाट कामको अफर आएको थियो। भारतमा छँदा उनले झारखण्डबाट क्रिकेट खेलेका थिए, उनले इस्ट लेभल क्रिकेट खेलेका थिए। टाटा कम्पनीबाट 2 वर्ष खेले, उनले भनेका छन् इन्डियन सेल अथोरिटीबाट पनि म र इशान किसन 2 वर्ष नै सँगै खेलेका थियौँ उनले सम्झिन्छन्। त्यसपछि उनी नाइजेरिया पुगे। नाइजेरियामा उनको बुबाको साथीको कम्पनी थियो, व्यापार ह्यान्डल गर्नु परेकाले विश्वासिलो मान्छे खोजिरहेका रहेछन्। सन् 2016 म त्यहाँ गएको हुँ र त्यहाँ अङ्कललाई आफ्नै मान्छे चाहिएको थियो, बिजनेस गर्नुपर्ने र बिजनेस ह्यान्डल गर्नुपर्ने थियो उनले भनेका छन्। म अलिकति यङ पनि थिएँ, मैले बिकम पनि सकेको थिएँ। नाइजेरिया त फुटबल नेसन भनेर चिनिन्छ र फुटबल नेसन हो। उनी त्यहाँ गएर क्रिकेटमा जोडिन सजिलो भने थिएन। म आउँदा क्रिकेटको खास केही लिङ्क पनि थिएन, मेरो क्रिकेटसँग जोडिएको कोहीसँग पनि सम्पर्क नभएकाले जोडिन पनि सकिनँ उनी सम्झन्छन्। सन् 2016 अन्त्यमा एकजना चिनेको दाईलाई इन्टरटेनमेन्ट नहुँदा बोर भइरहेको सुनाए। उहाँले त्यहाँ क्रिकेट हुन्छ भनेर कन्ट्याक्ट मिलाउनु भयो। त्यसपछि नाइजेरियामा मेरो क्रिकेट जर्नी सुरु भयो उनले भनेका छन्। नाइजेरियामा क्रिकेटको यात्राको बारेमा उनले भन्छन्, सन् 2017 उनले क्लब जोइन गरे, त्यहाँको ठुलो प्रतियोगितामा शीर्ष रनकर्ता बन्दै म्यान अफ द सिरिज पनि उनी भएका थिए। त्यसपछि उनी 2018 नेसनल क्याम्पमा त परे तर राष्ट्रिय टोलीमा भने छानिएनन्। त्यसबेला नाइजेरिया डिभिजन 5 खेल्दै थियो। त्यहाँको घरेलु क्रिकेटमा राइजिङ स्टार क्लबबाट खेल्न सुरु गरेका उनी अझै त्यही क्लबबाटै खेलिरहेका छन्। सन् 2017 मैले नाइजेरियामा खेल्न थाले, 2018 राष्ट्रिय टोलीको क्याम्पमा पनि परे तर टिममा भने अटाउन सकिन उनले भनेका छन्। पछि कुरा बुझ्दा आइसिसीको नियम अनुसार कुनै पनि विदेशको खेलाडीले अर्को देशबाट खेल्न 4-5 वर्ष त्यस देशमा बस्नुपर्ने रहेछ। मेरो 3 वर्ष भइसकेको छ, मैले 2020 डेब्यू गरेको हो, त्यसबेलासम्म क्लब खेल्ने र क्याम्पमा आउने हुन्थ्यो। नाइजेरियामा धेरैको ध्यान फुटबलमा हुनाले क्रिकेटको रफ्तार भने पकड्न नसकेको उनी बताउँछन्। 2020 पछि भने संरचनागत रूपमा सुधार हुँदै गएको उनको अनुभव रहेको छ। हामी केन्या पनि खेल्न गएका थियौँ, उनीहरूलाई राम्ररी थाहा छ हामी स्पिन खेल्न सक्दैनौँ भनेर। उनीहरूले पहिलो ओभरबाटै स्पिन सुरु गर्छन्। उनले भने हाम्रो केटाहरूसँग हार्ड हिटिङ पावर छ, स्किल चाहिँ विकास भइसकेको छैन। स्पिनमा कसरी अट्याक गर्ने हो, सिचुएसन अनुसार कसरी खेल्ने हो, बिस्तारै सुधार हुँदै जानेछ। श्रेष्ठले नेपाली क्रिकेटलाई पनि फलो गरिरहन्छन्। नाइजेरियामा क्रिकेट ग्रो भइरहे पनि नेपाल जस्तो तीव्र गतिमा नभएको उनले बताउँछन्। पारस खड्का, शक्ति गौचन दाईहरू हुने बेलामा यसरी नै फैलिरहेको थिएन। नेपालमा म नेपालको क्रिकेटमा पुरा फलो गरिरहेको हुन्छु। नेपालमा लेडिजहरूको क्रिकेट पनि राम्रो छ, नाइजेरियामा त्यस्तो छैन उनले भनेका छन्। नेपाली क्रिकेटर सुसन भाइसँग कहिलेकाहीँ सम्पर्क हुने उनले सुनाएका छन्। नाइजेरियामा क्रिकेट मात्र खेलेर जीविकोपार्जन नहुने उनले बताएका छन्। त्यहाँ पुरुष र महिला दुवै टोलीका खेलाडीहरू बाहिर जागिर खानै पर्ने अवस्थामा रहेका छन्। नाइजेरियामा लिग हुन्छ, इन्डियामा रन्जी ट्रफी भने जस्तै लेगोस हुन्छ। म लक्की पनि छु, म लेगोसमै छु, मेरो जब यही छ। बाहिर विभिन्न ठाउँहरूबाट खेल्न यहाँ मानिसहरू आउँछन् उनले भने। जागिर नभए यहाँ सर्भाइभ हुन सकिन्न, गाह्रो छ। भारतीय ट्रेड कम्पनीका उनी जागिरी पनि रहेका छन्। उनको काममा शनिबार हाफ र आइतबार पुरा बिदा हुन्छ। उनी अरू दिन घरमै अभ्यास गर्छन् भने शनिबार र आइतबार भने नेटमा अभ्यास गर्ने गर्दछन्। सन् 2010 पछि उनी काठमाडौँ आएका छैनन्। नेपाल अघिल्लो वर्ष आएको भए पनि उनी काठमाडौँ आएनन्। सन् 2010 पछि म 2022 नेपाल आएको थिएँ। म नेपाल आएको बेला जनवरीमा प्लेन क्र्यास भएको थियो, ड्याडीले प्लेनमा काठमाडौँ जान दिनु भएन उनले सुनाएका छन्। बसमा जाँदा जाँदा दाउन पुग्यौँ हामी, पुरै रोड बिग्रिएको रहेछ र काठमाडौँ नै नभई फर्किएका थियौँ। उनलाई काठमाडौँ आएर फेरि पनि एकपटक मेमोरी रिकल गर्ने रहर रहेको छ। मलाई काठमाडौँ जाने मन छ, अन्डर 16 बुस्ट खेल्नको लागि गएको थिएँ। त्यसपछि म काठमाडौँ गएको छैन, ट्युब ग्राउन्डमा खेलेको मेमोरी पनि छ, 2 म्याच खेलेको थिएँ उनले भनेका छन्। नेपालमा क्रिकेट खेल्न मन छ भन्ने प्रश्नमा उनले भावुक हुँदै भनेका छन्, नेपालमा आएर खेल्न जिरोबाट सुरु गर्नुपर्छ, नेपालको लिग खेल्नु पर्यो, धेरै टफ छ, नाइजेरियामा म सेट छु उनले भनेका छन्। दर्शकवृन्द, उनी नेपाल आउन यस कुराले पनि उनी नेपालबाट खेल्न चाहँदैनन् भन्ने बुझ्न सकिन्छ, किनकि नेपालमा अहिले धेरै ठुलो कम्पिटिसन छ। पहिलाको जस्तै जो पनि एउटा म्याचमा राम्रो रन बनाएकै टिममा परिहाल्ने त्यस्तो अवस्था भने छैन, त्यो सिचुएसन अब छैन। त्यस कारणले गर्दाखेरि पनि अस्मित श्रेष्ठले अब नेपाली टिमबाट मैले खेल्न सक्दिनँ, म नाइजेरियाबाट नै खेल्छु भन्ने प्रश्न यहाँनिरबाट पनि हामी बुझ्न सक्छौँ। दर्शकवृन्द, उनको यो सङ्घर्षको कथालाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट जरुर गरिदिनु होला, उनको लागि भिडियोलाई लाइक गरिदिनु होला, अगाडि सेयर गरिदिनु होला। जहाँ भए पनि एउटा नेपाली रहेका छन्, नाइजेरिया टिमबाट खेल्दैछन्, उनलाई पनि बेस्ट अफ लक भनिदिनु होला। र उनको यस कथाबाट हामीले पनि धेरै कुराहरू धेरै
पाठहरू सिक्न सक्छौँ। हामीले पनि आफ्नो जीवनलाई यसरी नै चलायमान गराउनुपर्छ र यसरी नै सङ्घर्ष गरेर हामी अगाडि बढ्नुपर्छ। एक न दिन अवश्य पनि हामीले सफलता हात पार्न सक्दछौँ। दर्शक महानुभाव, यसबारेमा तपाईँले पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।